नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। सरकारले सबै खालका सिन्डिकेट अन्त्य गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दृढता। पहिलो चरणमा यातायातको सिन्डिकेट अन्त्य गरेको उहाँको भनाई। प्रदेश सरकारको आन्तरिक स्रोत वृद्धि गर्न कृषि र पर्यटन क्षेत्रको पूर्वाधार विकास गर्ने आर्थिक मामिला तथा अर्थ योजना मन्त्री इन्द्र आङ्बोको भनाई। प्रदेश सरकारको प्राथमिकता कृषि र पर्यटन। नेपाल प्रहरीद्वारा 79 प्रहरी उपरीक्षकको सरुवा। प्रहरी प्रधान कार्यालयले बढुवा समितिको सिफारिसमा एसपीहरूको सरुवा। नेपाल पत्रकार महासङ्घ 1 नम्बर प्रदेश समितिको अध्यक्षमा विक्रम लुइटेलको प्यानलै विजयी। निकटतम प्रतिद्वन्दी गोपाल देवानलाई पराजित गर्दै अध्यक्षमा विजयी। र धरानलाई साइकल सिटी बनाउने उद्देश्यले धरानमा 1 नम्बर प्रदेश स्तरीय प्रथम मेयर क्रस कन्ट्री च्याम्पियनसिप प्रतियोगिता वैशाख 29 गते हुने। कृति दर्शन मिडिया प्रालीबाट विश्वासिल र भरपर्दो सेवा प्रदान गर्दै आएको कृति डिजिटल सेटअप बक्स जडान गर्न इच्छुक मानुभावहरूले चाँडै सम्पर्क राख्नुहोला। धरान केबल टिभी नेटवर्क प्राली धरान, इमान्युएल केबल नेटवर्क प्राली पानमारी, सुनसरी केबल नेटवर्क प्राली इटहरी, छिन्ताङ देवी केबल नेटवर्क प्राली हिले, कृति दर्शन मिडिया प्राली तेह्रथुम, गणपति केबल नेटवर्क प्राली गछिया, पाखरीबास ग्रामीण केबल नेटवर्क प्राली पाखरीबास, बरा केबल नेटवर्क प्राली प्रकाशपुर काला बन्जार, बसन्तपुर केबल नेटवर्क प्राली बसन्तपुर, कृति दर्शन मिडिया प्राली भोजपुर। We're all the same, but we're different. We love to see the world through fresh eyes. Sometimes close up. Sometimes with a wider view. We try everything, but go with the right one. We share our views with every snap. Look closely, you'll see what we say. This is me. This is my point of view. Huawei Nova 2i, our first smartphone with full display and 4 cameras. Have a point of view. अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य सुरुवात मात्र भएको भन्दै यो सरकारले सबै खालका सिन्डिकेट अन्त्य गर्ने दृढता व्यक्त गर्नुभएको छ। आइतबार अपराह संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सिन्डिकेट कतै पनि स्वीकार्य नहुने प्रश्न पार्नुभयो। ओलीले भन्नुभयो, यो सरकार जनताको पूर्ण समर्थन प्राप्त भएको बलियो सरकार हो। कसैले सोचेको थिएन सिन्डिकेट तोडिन्छ भनेर, तर यो सरकारले सिन्डिकेट तोडेर छाड्यो। अरू क्षेत्रमा पनि सिन्डिकेट छ, त्यो पनि तोडिन्छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रमा नेता बलियो हुँदा कोही डराउन नपर्ने भन्दै जनताको समर्थनमा मात्र नेता बलियो हुने बताउनुभयो। कतिपयले आफू बलियो प्रधानमन्त्री भएकोमा रिस गरेको भन्दै ओलीले लोकतन्त्रमा व्यक्ति होइन प्रणाली बलियो बनाउने आफ्नो मिसन सुनाउनुभयो। प्रदेश सरकारको आन्तरिक स्रोत वृद्धि गर्न कृषि र पर्यटन क्षेत्रको पूर्वाधार विकासमा सरकार केन्द्रित हुने आर्थिक मामिला तथा अर्थ योजना मन्त्री इन्द्र आङ्बोले बताउनु भएको छ। उहाँले प्रदेश नम्बर 1 बलियो बनाउन प्रदेश सरकारले कृषि र पर्यटनलाई बजेट तथा योजनामा बलियो प्राथमिकता दिएको बताउनुभयो। सुनसरीको अमाहा सिमसार पर्यटन महोत्सवको उद्घाटन गर्नुहुँदै मन्त्री आङ्बोले प्रदेशलाई मजबुत बनाउने क्षेत्रको विकास पूर्वाधार निर्माणमा कन्जुस्याई नगर्ने बताउनुभयो। सिमसार क्षेत्रको स्थलगत अवलोकन गर्दै मन्त्री आङ्बोले प्रदेश सरकारको करको अधिकार क्षेत्र संकुचित पारिएको पनि बताउनुभयो। स्थानीय सरकारवाला र स्थानीय सरकारको नेतृत्वले आवश्यक कार्ययोजना तयार गरेमा प्रदेश सरकारले यस्तो सम्भावना बोकेको क्षेत्रको पर्यटन पूर्वाधार प्रवर्धनमा लगानी गर्ने पनि मन्त्री आङ्बोले बताउनुभयो। अमाहा सिमसार क्षेत्रमा पोखरी निर्माणका लागि जिल्ला वन कार्यालयले 2 लाख र वन समूहको 26 लाख गरी 28 लाख रुपियाँ खर्च गरेर थप आकर्षक बनाउने प्रयास भइरहेको छ। नेपाल प्रहरीले 79 प्रहरी उपरीक्षकको सरुवा गरेको छ। प्रहरी प्रधान कार्यालयले बढुवा समितिको सिफारिसमा एसपीहरूको सरुवा गरेको हो। जसअनुसार काशीका प्रहरी प्रमुख अशोक सिंह महानगरीय प्रहरी कार्यालय विशेष सुरक्षा महाशाखामा ल्याइएको छ।
त्यहाँ महानगरीय प्रहरी कार्यालय विशेष सुरक्षा महाशाखामा कार्यरत ओम बहादुर राणा सरवा हुनुभएको छ। कैलालीका प्रहरी प्रमुख अर्जुन चन्द ठकुरी प्रहरी प्रधान कार्यालयको युएन जगेडा शाखामा सरवा हुनुभएको छ। उहाँको ठाउँमा प्रहरी प्रधान कार्यालयका विनोद घिमिरेलाई पठाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कञ्चनपुर कार्यालयमा रहेका दानबहादुर कार्की प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षकको सचिवालयमा सरवा हुनुभएको छ। पर्साका प्रहरी प्रमुख डाक्टर गणेश रेग्मी महानगरीय प्रहरी पोहरा गढ सामा खुसी सरवा हुनुभएको छ। त्यहाँ ट्राफिक प्रहरी महाशाखाका एसपी रेवती ढकाललाई पठाइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा लोकेन्द्र श्रेष्ठ सरवा हुनुभएको छ। मकवानपुरका प्रहरी प्रमुख विकास राज खनाल सुन तस्करीमा संलग्नताको अभियोगमा निलम्बित हुनुभएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा रहनुभएका जीवन श्रेष्ठ जिल्ला प्रहरी कार्यालय सिराहामा सरवा हुनुभएको छ। धरान जेसिसको आयोजनामा भूतपूर्व क्लबको सपोर्टमा आयोजित टेस्टी टेस्टी मिस एसईई 2018 सिजन 5 परीक्षण सञ्चालन भइरहेको छ। वैशाख 6 सञ्चालन भएको परीक्षण अन्तर्गत आइतबार इन्डस्ट्री भिजिट कार्यक्रम सम्पन्न भयो। इभेन्टका प्रमुख प्रायोजक टेस्टी टेस्टी बिस्कुटको फ्याक्ट्री भिजिट गरिएको हो। एसईई परीक्षा दिएर बसेका 30 सहभागीहरू आगामी वैशाख 29 हुने ग्रान्ड फिनालेमा प्रतिस्पर्धा हुने धरान जेसिसका अध्यक्ष अतुल श्रेष्ठले जानकारी गराउनु भएको छ। विगत 4 निरन्तर आयोजना हुँदै आएको कार्यक्रम आयोजक सहभागी र समाजकै निम्ति उपलब्धिमूलक भएको पाइएकोले यस वर्ष पनि यस कार्यक्रमले निरन्तरता पाएको इभेन्टका क्रिएटिभ डाइरेक्टर गौरव सञ्जेलले बताउनु भएको छ। ब्युटी प्याजेन्टको शैलीमा कार्यक्रम आयोजना भए पनि यसको मुख्य उद्देश्य प्रशिक्षणको माध्यमबाट सहभागी बीच लुकेर रहेको प्रतिभा प्रस्फुटन गराउनु मुख्य उद्देश्य रहेको थियो। टेस्टी टेस्टी बिस्कुटले शनिबारकै दिनदेखि टेस्टी टेस्टी मिस एसईईकै सहभागीहरूबाट आफ्नो नयाँ प्रोडक्टको रूपमा बटरको स्वादमा उत्पादन गरेको टेस्टी टेस्टी बिस्कुट लन्च समेत गरिएको थियो। सहभागीहरूले उद्योगबाट हुने उत्पादन व्यवसाय सञ्चालन र व्यवस्थापनको बारेमा धेरै कुरा देख्न र सिक्न पाएको प्रतिक्रिया दिएका छन्। कृति समाचारमा अब विज्ञापन। कृति दर्शन मिडिया प्राली नेपालकै मल्टी सिस्टम अपरेटर भई कृति डिजिटल सेटअप बक्स सेवा प्रदान गर्ने प्रदेश नम्बर 1 एकमात्र आधिकारिक विक्रेता भएको सङ्घर्ष जानकारी गराउँदै सम्पूर्ण ग्राहक महानुभावहरू तथा केबल अपरेटरहरूले चाँडै सम्पर्क राख्नुहोला। लुगा पहिरन सधैँ ढाक्नमा होइन, यसले व्यक्तित्वलाई जोगाउनका साथै समाजमा इज्जत बढाउने पनि गर्दछ। समयको मागलाई ध्यानमा राखी विभिन्न चाडपर्व विवाह व्रत बन्द सबैका लागि सुहाउँदो कपडाहरू खरिद गर्न जोगमनीको व्यस्त बजारमा स्थापित न्यू हरियाणा फेन्सी स्टोर जाउँ। यहाँ बेहुली साडी, सिल्क साडी, लेहेङ्गा चोली, बनारसी साडी, कुर्ता सलवार, लेगिङ्स तथा सर्टिङ सिटिङका फेन्सी कपडाहरू पाइन्छ। उचित स्थानमा पैसा खर्च गर्नुहोस्, आफ्नो इच्छाको कपडा खरिद गरी मन प्रफुल्लित पार्नुहोस्। न्यू हरियाणा फेन्सी स्टोर जोगमनी। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको धरानबाट शनिबार 2 लागु औषध सहित पक्राउ परेका छन्। प्रहरीले धरान 19 Q6P8631 नम्बरको मोटरसाइकलमा सवार मोरङ जहदा गाउँपालिका 1 35 सम्पत लाल यादव र वर्ष 24 सन्तोष यादवलाई 300 ampoule लागु औषध टिटिजेसिक इन्जेक्सन सहित शनिबार साँझ 5 पक्राउ गरेको हो। सवारी साधन चेक जाँचका क्रममा उनीहरूको साथबाट एभिल 100 ampoule, डाइजेल्याप 100 ampoule तथा लुपिजेसिक 100 ampoule फेला परेको थियो। दुवैलाई इलाका प्रहरी कार्यालय धरानको हिरासतमा राखी अनुसन्धान भइरहेको छ।
नेपाल पत्रकार महासंघ एक नम्बर प्रदेश समितिको अध्यक्षमा विक्रम लुइटेलको प्यानलले विजयी बनेको छ। शनिबार सम्पन्न चुनावमा लुइटेलको संयुक्त प्यानलले विजयी बनेको हो। अध्यक्ष लुइटेलले 931 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष सोमनाथ सुशेलीले 923 मत प्राप्त गर्नुभएको छ। महिला उपाध्यक्षमा स्मिता निरौला 858 मत प्राप्त गर्दै विजयी बन्नुभएको छ। समावेशी सचिवमा बुद्धवीर राई, खुल्ला सदस्यहरूमा डिल्लीराम खतिवडा, तीर्थ सिग्देल, बुद्धिप्रसाद लामिछाने, विपेन्द्र गौतम र शशि कोइराला निर्वाचित हुनुभएको छ। मधेसी सदस्यमा जयकृष्ण यादव र ब्रह्मदेव यादव निर्वाचित हुनुभएको छ। प्रदेश नम्बर एक समितिको खुल्ला सचिवमा हरिकुमार राई, कोषाध्यक्षमा अम्बिका भण्डारी, महिला सदस्यमा रीता मुक्तान, तिलकुमारी शर्मा, रेजिना गौतम, समावेशी सदस्यमा केशव लामा, गणेश चाम्पाङ, दलित सदस्यमा सन्तोष रुचाल र अल्पसंख्यक सदस्यमा इकलाव अहमद निर्विरोध निर्वाचित भइसक्नु भएको छ। अध्यक्षमा स्वतन्त्रबाट पत्रकार गोपाल देवान प्रतिस्पर्धामा हुनुहुन्थ्यो। उहाँ संघीय समाजवादी निकट पत्रकार हुनुहुन्छ। लुइटेल प्रेस युनियन चौतारी र सेन्टरको संयुक्त अध्यक्ष हुनुहुन्थ्यो। धरानलाई साइकल सिटी बनाउने उद्देश्यले धरानमा एक नम्बर प्रदेश स्तरीय प्रथम मेयर क्रस कन्ट्री च्याम्पियनसिप प्रतियोगिता वैशाख 29 गते हुने भएको छ। सुनसरी जिल्ला साइक्लिङ एसोसिएसनले धरान चौध स्थित विजयपुरको पञ्चकन्या मन्दिर क्षेत्रमा प्रतियोगिता गर्ने भएको हो। प्रतियोगितामा प्रदेश एकका करिब 150 साइक्लिस्टहरू सहभागी हुने प्रचार प्रसार समितिका संयोजक दिलीप रिनु हुङले आइतबारको पत्रकार सम्मेलनमा बताउनुभयो। साइक्लिङ साहसिक खेलभित्र पर्दछ। प्रतियोगितामा एलिट मेन र ओपन वुमनका प्रथमले जनही नगद 15,000 रुपियाँ सहित ट्रफी पाउनेछन्। दोस्रोले जनही 10,000 र तेस्रोले जनही नगद 5,000 रुपियाँ पाउनेछन्। यसै गरी 40 वर्ष माथिका मास्टर र जुनियरका विजेताले जनही नगद 5,000 रुपियाँ पाउनेछन्। दोस्रोले जनही 3,000 र तेस्रोले जनही 1,500 रुपियाँ सहित ट्रफी र प्रमाणपत्र पाउनेछन्। एलिट र वुमन खुल्लामा 3.5 किलोमिटरको 6 ल्याप र जुनियरले 4 ल्यापमा स्पर्धा गर्नेछन्। धरान उपमहानगरपालिकालाई बाल मैत्री नगर बनाउने क्रममा शनिबार नगर बाल भेला सम्पन्न भएको छ। सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा सम्पन्न भेलाले अप्सरा खत्रीको अध्यक्षतामा 19 सदस्य नगर बाल समिति समेतको गठन गरेको छ। नगर बाल समितिले धरान नगरलाई बाल मैत्री बनाउन पूर्व विभिन्न वडालाई बाल मैत्री वडा बनाउनु महत्त्वपूर्ण भूमिका खेल्ने बाल बालिका फोकल पर्सन निर्मला बस्नेतले जानकारी गराउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले आगामी श्रावणभित्र नगरको 5 वडा र बाँकी 15 वडा क्रमशः आगामी 2075 बाल मैत्री बनाई नगरलाई नै बाल मैत्री नगर घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कृति समाचारमा पुनः मुख्य खबरहरू। सरकारले सबै खालका सिन्डिकेट अन्त्य गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दृढता। पहिलो चरणमा यातायातको सिन्डिकेट अन्त्य गरेको उहाँको भनाई। प्रदेश सरकारको आन्तरिक स्रोत वृद्धि गर्न कृषि र पर्यटन क्षेत्रको पूर्वाधार विकास गर्ने आर्थिक मामिला तथा अर्थ योजना मन्त्री इन्द्र आङ्बोको भनाई। प्रदेश सरकारको प्राथमिकता कृषि र पर्यटन। नेपाल प्रहरीद्वारा 79 प्रहरी उपरीक्षकको सरुवा। प्रहरी प्रधान कार्यालयले बढुवा समितिको सिफारिसमा एसपीहरूको सरुवा। नेपाल पत्रकार महासङ्घ एक नम्बर प्रदेश समितिको अध्यक्षमा विक्रम लुइटेलको प्यानलले विजयी। निकटतम प्रतिद्वन्दी गोपाल देवानलाई पराजित गर्दै अध्यक्षमा विजयी। र धरानलाई साइकल सिटी बनाउने उद्देश्यले धरानमा एक नम्बर प्रदेश स्तरीय प्रथम मेयर क्रस कन्ट्री च्याम्पियनसिप प्रतियोगिता वैशाख 29 गते हुने। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई
कृति टिभी डाउनलोड गरी कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। कृति समाचार यति नै, कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।